हेलो एभ्रिवान, सीई को प्रिपरेसन गरिराख्नु भएको जो स्टुडेन्ट्सहरु हुनुहुन्छ र जसलाई चाहिँ म्याथको पोर्सन चाहिन्छ उहाँहरुको लागि हामीले म्याथको स्पेशल सिरिज लिएर उपस्थित फेरि पनि भइसकेका छौं। तपाईहरुको लागि हामीले म्याथको भिडियोजहरु बनाएको छौं। अगाडिको सिरिज पनि तपाईहरुले हेर्नु होला। साथसाथै यहाँ चाहिँ हामीले फुल्ली कोडिङ एन्ड डिकोडिङमा के कुराहरु चाहिन्छ त्यो सबै कुराहरु आज गर्न गइरहेका छौं। कोडिङ एन्ड डिकोडिङको फुल हामी यहाँनेरि आज के गर्छौं, कोडलाई डिकोड गर्ने काम गर्छौं। र सुरुवात गरौँ है त। अब कोडिङ एन्ड डिकोडिङ भनिसकेपछि तपाईहरुलाई थाहा नै छ कुनै कुरालाई कोड गर्नु भनेको के हो, कुनै कुरालाई कोड गर्नु भनेको इन्क्रिप्ट गर्नु हो। एकदम सरल भाषामा भन्दाखेरि इन्क्रिप्ट गर्नु हो। र डिकोड गर्नु भनेको के हो त, यो जुन कोड छ कोडलाई डिक्रिप्ट गरेर हामीलाई जुन ओरिजिनल मेसेज छ त्यो ओरिजिनल मेसेजलाई फेरि पनि निकाल्नु, ओरिजिनल मेसेजलाई फेरि पनि निकाल्नुलाई के भनिन्छ, डिकोडिङ गर्नु भनेर भनिन्छ। यति सिम्पल कुरा हामीले थाहा पायौं। अब हामीले चाहिँ कोडिङ एन्ड डिकोडिङमा पाइला चाल्न सक्छौं। वी क्यान स्टार्ट आवर जर्नी अन कोडिङ एन्ड डिकोडिङ। अब हेर्नुस् है त, कोडिङ एन्ड डिकोडिङको बारेमा तपाईहरुले के बुझ्नु पर्यो भने तपाईहरुको विभिन्न तरिकाको क्वेशन्सहरु सोध्छ। तपाईहरुलाई अल्फाबेटिकल कोडिङहरु सोध्न सक्छ, अल्फा न्यूमेरिक कोडिङहरु सोध्न सक्छ, तपाईहरुलाई कमन कोडिङ जिगज्याग कोडिङहरु हुन सक्छ, रिभर्स प्याटर्न कोडिङ हुन सक्छ, पेयर कोडिङहरु हुन सक्छ। यो सबै कुराहरु तपाईहरुले बुझ्नु पर्ने हुन्छ र यसको एक कुराहरुको हामीले गर्नुपर्ने हुन्छ। तर सबैभन्दा सुरुमा बेसिक कन्सेप्टबाट हामी स्टार्ट गरौँ। कोडिङ एन्ड डिकोडिङ गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ लेटर्सहरु, जुन इंग्लिश अल्फाबेटको लेटर्सहरु हुन्छ तिनीहरुको पोजिसन्स हामीलाई थाहा हुनुपर्छ। वी मस्ट नो, वी शाल नो, वी विल नो द पोजिसन्स अफ के त लेटर्स। अब हेर्नुस् है त, यहाँनेरि हाम्रो अक्षरहरु छन् ए बी सी डी ई एफ जी एच आई जे के एल एम यो भयो। त्यसैगरी तल के आयो त, त्यसपछि एन ओ पी क्यू आर एस टी यू VWXYZ है। अलिकति अक्षरहरु थोरै माथि तल जान गयो होला, टेन्सन लिनु पर्दैन। हामीले मेन कन्सेप्ट बुझ्नु पर्ने छ यहाँनेरि। ओके, यसलाई म थोरै रब गरेर राम्रो लेख्दिन्छु है त। ल यहाँनेरि हेरौँ, यहाँनेरि Y छ। अब यो पोजिसन्सहरु हेर्दाखेरि हाम्रो यो 1 भयो, यो 2 3 4 5 6 7 8 9 10 11 12 13 यो n हुनुपर्छ है। यो n भनेपछि यहाँ 14 15 16 17 18 19 20 21 22 23 24 25 र 26। यहाँनेरि हाम्रो यो 21 यो 22। यसरी चाहिँ तपाईहरुले फरवर्ड प्याटर्नमा याद गर्न सक्नुहुन्छ। यो पहिलो कुरा हो। हामीले यहाँनेरि जुन यसरी 1 देखि 26 लेखिरहेको छौं यो केमा गयो त, फरवर्ड प्याटर्नमा जान गएको छ। यसलाई फरवर्ड प्याटर्न भनिन्छ, ए देखि जेड। कहिलेकाहीँ तपाईहरुले कस्तो हुन्छ भने रिभर्स प्याटर्नमा पनि हेर्नुपर्ने हुन्छ। जस्तै जेड को 1 वाई को 2 एक्स को 3 डब्लु को 4 हुँदै हुँदै ए को 26 यसरी पनि हेर्नुपर्ने हुन्छ। यहाँनेरि एउटा प्याटर्न हुन्छ यसरी जाने, यसलाई हामी फरवर्ड प्याटर्न भन्छौं। र यसरी रिभर्सबाट जानुपर्ने पनि हुन सक्छ कहिलेकाहीँ, रिभर्सको रिभर्स प्याटर्न हुने भयो। यो दुईटा कुरा ठ्याक्कै स्क्रिनशट हानिहाल्नुलाई यो कुराहरुलाई है त, इम्पोर्टेन्ट कुरा हो, अत्यन्तै इम्पोर्टेन्ट हो। किनभने कोडिङ एन्ड डिकोडिङको 99% क्वेशनहरु तपाईहरुले यो प्लेस भ्यालु मजाले बुझ्नु भएको छ भने मज्जाले सल्भ हुन्छ है त। त्यसैगरी अब अर्को कुरा हामी के हेर्न गइरहेछौं भने यिनीहरुलाई याद कसरी राख्ने त है। अब त्यो याद गर्नु भन्दा अगाडि हामीले के कुरामा ध्यान दिनु पर्यो भने, याद गर्नु भन्दा अगाडि के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि अर्को प्याटर्न पनि छ हाम्रो सर्कुलर प्याटर्न। सर्कुलर प्याटर्नमा चाहिँ तपाईहरुको कस्तो हुन्छ भने मानौ ए भयो, बी भयो, सी भयो, हुँदै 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 जेड सम्म जान्छ अनि फेरि के त ए बाटै सुरु हुन्छ। के हुन्छ, ए बाटै सुरु हुन्छ। यस्तो प्याटर्नमा जस्तै ए को 1 मान्यौं हामीले, जेड को कति मान्यौं, जेड को मान्यौं हामी 26। अब यसको 26 मान्यौं, फेरि 27th लेटर भनेको कुन हुन्छ, 27th भनेको ए, 28th भनेको बी, 29th भनेको सी। यो प्याटर्नमा पनि तपाईहरुले बुझ्नु पर्ने हुन्छ। अब तपाईहरुसँग तीनवटा फर्मुला छ जुन तपाईहरुले याद गर्नुपर्ने हुन्छ। एउटा छ ई ज्योतिको फर्मुला। ई ज्योतिमा के छ त, यसको पोजिसन 5, यसको 10, ओ को 15, टी को 20 र वाई को 25। र यो हरु युज गरेर ई ज्योतिको फर्मुला युज गरेर तपाईहरुले
बीचमा के छ एबीसीडी को त याद भइहाल्छ 1 2 3 4 भनेर बीचको पत्ता लगाउनु पर्यो आर को कति हुन्छ ओ पछि पी पी पछि क्यू क्यू पछि आर को 18 हुन जान्छ अब के को निकाल्नु पर्यो के भनेको जे पछि के आउँछ 11 हुन जान्छ एच को निकाल्नु पर्यो ई पछि एफ एफ पछि जी जी पछि एस तीन पोजिसन पछि आउँछ ई को भनेको कति भयो 5 + 3 भनेको 8 हुने भयो यसरी तपाईहरुले सोचेर निकाल्न सक्नुहुन्छ त्यसैगरी अर्को तपाईहरुले युज गर्न सक्ने ट्रिक भनेको सिफ्लोरक्स CFILORUX सिफ्लोरक्स 3 6 9 12 15 18 21 र 24 यो तरिकाले पनि तपाईहरुले चाहिँ सिरिजलाई याद गर्न सक्नुहुन्छ है त यो तरिकाले पनि याद गर्न सक्नुहुन्छ यो भन्दा अलिकति लामो छ धेरै लेटरहरु यहाँनेरि समावेश भएको छ यहाँनेरि 5 वटा छन् यहाँनेरि 3 6 कति 8 वटा समावेश भएको छ यसलाई याद गर्दा पनि सजिलो हुन्छ हैन म यो इजोति नै गर्छु भन्दा पनि हुन्छ अर्को पनि तपाईहरुले गर्न सक्नुहुन्छ अर्को भनेको DHL PTX भन्ने छ DHL PTX भन्ने छ 4 8 12 16 20 र 24 अब DHL PTX यो चाहिँ 5 को मल्टिपल यो 3 को मल्टिपल यो 4 को मल्टिपल वाला सिरिज पनि तपाईहरुले सजिलैसँग याद गर्न सक्नुहुन्छ कुनै एउटा सिरिज याद गरेर काम गर्दा हुन्छ है तपाईहरुले तीनवटामा कुनै एउटा प्रयोग गर्नु तीनवटै प्रयोग गर्नु भन्दा पनि एउटा मात्रै प्रयोग गर्नु होला है त यो पनि कुरा तपाईहरुले स्क्रिनशट गर्नु होला ओके अब म अर्कोतिर जान्छु नेक्स्ट कुरा भनेको हाम्रो के छ भने अपोजिट लेटर सिरिजहरु हुन्छन् अपोजिट लेटर सिरिजलाई बुझ्नको लागि फेरि एकचोटी म माथि गए यहाँ हेर्नुस् है त अपोजिट लेटर सिरिजलाई बुझ्दाखेरि हेर्नुस् त यो ए र जेड को जुन प्लेस भ्यालु छ ए र जेड को जुन प्लेस भ्यालु छ इदरलाई जोड्दा कति हुन्छ 27 हुन जान्छ बी को 2 y को 25 27 सी को 3 x को 24 27 हो जुन जुन दुईवटा लेटरहरुको प्लेस भ्यालु जोड्दाखेरि 27 आउँछ के अरे दुईटा लेटरहरुको प्लेस भ्यालु जोड्दा 27 आयो भने त्यस्तो लेटर्सहरुलाई हामी के भन्छौं त अपोजिट लेटर्सहरु भनेर भन्छौं के अरे अपोजिट लेटर्सहरु भनेर भन्छौं र यिनीहरुको पोजिसनहरु हामीलाई थाहा भयो भने पनि हामीले कुनै पनि डिजिटलाई सजिलैसँग क्याल्कुलेट गर्न सक्छौं फरवर्ड ब्याकवर्ड दुवै पोजिसनमा क्याल्कुलेट गर्न सकिन्छ जस्तै अब हाम्रो अपोजिट लेटरमा के आउँछ त भन्ने कुरा हुन सक्छ जस्तै अपोजिट लेटरहरुको कुराहरु गर्दा अपोजिट लेटरको कुरा गर्दा यहाँनेरि तपाईले ए बी सी डी ई एफ जी एच आई जे के एल एम एम सम्म जानु भयो नि अब यहाँबाट के गर्ने त जेड वाई एक्स डब्लु युभी एसटीयुभी अनि एसटीयु अनि यहाँनेरि टी अनि यहाँनेरि यस अनि यहाँनेरि आर हैन यसरी तपाईहरुले जेड वाई आर आर भयो हैन जे मा तपाईहरुको क्यू त्यसपछि पी त्यसपछि यहाँनेरि के आउन जान्छ ओ आउन जान्छ यहाँनेरि एन यो तपाईहरुको के भयो त अपोजिट लेटरहरु हुने भयो अब तपाईहरुले विभिन्न फर्मुलाहरु याद गर्ने आलु जीरा भनेर याद गर्ने बोई भनेर याद गर्ने क्रक्स भनेर याद गर्ने डीओडब्ल्यूएन डाउन भनेर याद गर्ने हैन अथवा एभरेस्ट भनेर याद गर्ने फर यु भनेर याद गर्ने जीटीए भाइ सिटी भनेर याद गर्नु हनी सिंह भनेर याद गर्नु यहाँनेरि आईआरजेक्यू केपी एलओ एमएन छ यिनीहरुलाई याद गर्ने तर एउटा कुरा के गर्नु भन्दा यिनीहरुलाई याद गर्ने भन्दा पनि तपाईहरुले जति धेरै क्वेशनहरु प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाईहरुलाई पोजिसनहरु थाहा हुँदै जान्छ तपाईहरुले सबै लेटरहरुको पोजिसन एउटा कपीमा लेख्नुस् राम्रोसँगले लेख्नुस् र क्वेशनहरु प्र्याक्टिस गर्दै जानुस् सुरुमा हेर्दै जानुस् गर्दै जानुस् यसलाई याद गर्ने प्रयास गर्नुस् इजोतिको फर्मुला प्रयोग गर्नुस् अथवा सिफ्लोरक्स अथवा DHL PTX को फर्मुला युज गर्नुस् हो त्यसरी याद गर्दै जानुस् याद गर्दै गएपछि के हुन जान्छ भने बिस्तारै तपाईहरु त मेमोरीमा रहिरहन्छ मेमोरीमा बसिरहन्छ त्यो कुराहरु है त यति कुरा भइसकेपछि अब हामी कहाँ जान्छौं भन्दा कमन प्याटर्नहरु के प्याटर्नहरुको सोध्न सक्छ त्यो प्याटर्नहरुमा हामी जान्छौं टाइप 1 को प्याटर्न भनेको तपाईको के छ त रिभर्स अर्डर प्याटर्न भनेर छ टाइप 1 को प्याटर्नहरुमा तपाईहरुको के छ त रिभर्स अर्डर प्याटर्न भनेर छ अब रिभर्स अर्डर प्याटर्नमा के हुन्छ भने सिम्पली रिभर्समा सोधिरहेको हुन्छ तपाईहरुको क्वेशनमा कस्तो हुन्छ इन अ सर्टेन कोड BHUTAN भुटान भुटानलाई के लेखिन्छ त भन्दाखेरि NATUHB लेखिन्छ भने अर्जेन्टिनालाई के लेखिन्छ भनेर सोधिरहेको छ म अप्सनहरु दिन्न है त तपाईहरुले ट्राई गर्नु होला
अर्जेन्टिनालाई के लेखिन्छ त? तपाईहरुले मैले यहाँ जे क्वेशन देख्छु भिडियो पज गर्ने, कमेन्ट बक्समा कमेन्ट गर्ने अनि चेक गर्ने है त। अब हेर्नुस् त यहाँनिर के भइरहेछ, भुटानलाई यदि उल्टोबाट लेख्ने हो भने, भुटानलाई यन बाट लेख्दै जाने हो भने यन आयो सुरुमा, त्यसपछि ए आयो, त्यसपछि टी आयो, त्यसपछि यु आयो, त्यसपछि एच आयो अनि बी आयो। अर्जेन्टिनाको के आउँछ, सुरुमा यो अर्जेन्टिनाको यो ए आयो, त्यसपछि यन आउँछ, आई आउँछ, टी आउँछ, यन आउँछ, ई आउँछ, जी आउँछ, आर आउँछ, ए आउँछ, अनिट एनजी आइरहेको छ। ओ यसरी तपाईहरुले चाहिँ यो रिभर्स अर्डर प्याटर्नमा के गर्न सक्नुहुन्छ, यसको भ्यालु निकाल्न सक्नुहुन्छ। जस्तै यही सम्बन्धी अर्को क्वेशन गर्दाखेरि यहाँनिर के दिएको छ भन्दा, हेर्नुस् है त, यहाँनिर के दिएको छ भन्दा, जस्तै क्वेशनमा HEALTH हेल्थ भनेको तपाईहरुको यहाँनिर GSK ZDG भनेर दिएको छ। अब यहाँनिर सोधिरहेछ NORTH नर्थ भनेको के हुन्छ। यो क्वेशन तपाईहरुलाई सोधेको थियो PAHS 2012 मा सोधेको क्वेशन हो। ल हेर्नुस् त यसको सही उत्तर के हुन्छ, तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ओके, ल तपाईहरुले गर्नुभयो है त। अब यसलाई हेरौँ है त, यो क्वेशनलाई कसरी सल्भ गर्न सकिन्छ। मानौ यहाँनिर हेल्थलाई मैले रिभर्समा लेख्यो भने के हुन्छ, HEALTH हेल्थलाई रिभर्समा लेख्यो भने HTLAEH हुन जान्छ। अब मैले एच लाई एक स्टेप के गरे ब्याकवर्ड लगे भने एच को भ्यालु जी, टी लाई एक स्टेप ब्याकवर्ड लग्यो भने एस, एल लाई एक स्टेप ब्याकवर्ड लग्यो भने के, ए लाई एक स्टेप ब्याकवर्ड लग्यो भने के हुन्छ त। अब तपाईहरुले बुझ्नु पर्यो ए को भ्यालु कति हो, 1 हो। 1 मा 1 घट्दा 0 हुन्छ र 0 पोजिसन जहिले पनि कुन लेटरको हुन्छ, जेड लेटरको हुन्छ। कुन लेटरको हुन्छ, जेड को हुन्छ है त। भनेपछि यहाँ जेड आयो, त्यसैगरी ई मा एक घटाए यहाँ डी आयो, एच मा एक घटाए यहाँ जी आयो। म्हणजे के गर्नु पर्ने रहेछ, रिभर्स गरेर एक स्टेप घटाउनु पर्ने रहेछ। अब यो नर्थमा पनि तपाईहरुले हेर्नुस् त, नर्थमा सुरुमा मैले के गरे, रिभर्स गरे, HTRON भनेर आउँछ। अब एक एक स्टेप घटाउँदा एच लाई एक स्टेप घटाउँदा के आउँछ, एच लाई एक स्टेप घटाउँदा जी, टी लाई घटाउँदा एस आउँछ, आर लाई घटाउँदा क्यू आउँछ, ओ लाई घटाउँदा एन आउँछ, एन लाई घटाउँदा के आउँछ, एम आउँछ, GSQNM भनेर आउँछ हो, GSQNM भनेर आउँछ। हेर्नुस् त ल कति राम्रो क्वेशन छ। यस्तो प्रकारको क्वेशनहरु तपाईहरुलाई सोध्न सक्छ। अब हामी अर्को प्रकारको प्याटर्न हेर्ने प्रयास गर्नुभन्दा अगाडि सपोज गरौँ यहाँनिर अर्को कस्तो दिएको छ भने, यहाँनिर अर्को कस्तो क्वेशन दिएको छ भने ध्यान दिनु होला। मानौ स्पाइडर, SPIDER, स्पाइडरलाई के भनेको छ, यहाँनिर PSDIRE भनेको छ, PSDIRE भनेको छ भने यहाँनिर COMMON कमनलाई के लेखिन्छ भनिरहेको छ। ल सबैजनाले यो यसको कमेन्ट गर्नु होला एन्सर। स्पाइडरको PSDIRE हुन्छ भने कमनको के हुन्छ भनेर सोधिरहेको छ। सबैजनाले कमेन्ट गर्नु होला है त, पज गर्नु अनि कमेन्ट गर्नु। ओके, ल हेरौँ स्पाइडरको यहाँनिर कसरी काम भइरहेको छ भने, स्पाइडरको यहाँ हेर्नुस् SPIDER छ, दुईवटाको ब्लक बनाउने। अब दुईवटालाई के गर्ने, यो दुईवटालाई रिभर्स गर्ने, SP लाई PS बनाउने, ID लाई DI बनाउने र ER लाई RE बनाउने। हेर्नुस् त PSDIRE आयो कि आएन, भन्छ दुईवटाको ब्लक बनाएर के गर्नु पर्दो रहेछ, रिभर्स गर्नु पर्दो रहेछ। अब कमनलाई हेरौँ COMMON कमन छ, यो दुईवटा यो दुईवटा यो दुईवटा। CO लाई अपोजिट गर्दा OC आउँछ, MM लाई गर्दा MM नै आउँछ, ON लाई गर्दा YNO भनेर आउँछ। भन्छ के आउँदो रहेछ, OCMMNO भनेर यहाँनिर आउँदो रहेछ हो। यसरी तपाईहरुले काम गर्न सक्नुहुन्छ। ओके, यति कुरा बुझियो। यो तपाईहरुको रिभर्स प्याटर्नमा आउने सिरिज भयो। नेक्स्टमा अथवा टाइप 2 मा हाम्रो के छ त, टाइप 2 मा हाम्रो जुन सिरिज आउँछ, टाइप 2 को सिरिज भनेको हाम्रो के छ, एडिसन अथवा सब्ट्र्याक्सन प्याटर्नमा आउन सक्छ। केमा आउन सक्छ, एडिसन अथवा तपाईहरुको सब्ट्र्याक्सन प्याटर्नमा आउन सक्छ। अब एडिसन अथवा सब्ट्र्याक्सन प्याटर्नको कुरा गर्दाखेरि मानौ यहाँनिर क्वेशन छ तपाईहरुको समरलाई रनर लेखिन्छ अरे, SUMMER, समरलाई RUNNER रनर लेखिन्छ भने तपाईको विन्टरलाई के लेखिन्छ भनिरहेछ, WINTER विन्टरलाई के लेखिन्छ भनिरहेछ,
यो क्वेसन तपाईहरुलाई सोधेको थियो PAHS को 2015 मा सोधिएको क्वेसन हो। ल एकचोटी ट्राई गर्नु, सबैजनाले भिडियो पज गरेर कमेन्ट गर्नु होला। ओके, ल तपाईहरुले ट्राई गर्नु भयो होला। अब हेरौँ है त यहाँनेरि कसरी काम भइरहेको छ भन्दा यसमा कसरी काम भइरहेको छ भने जुन हाम्रो समर छ है। अब यहाँनेरि हेरौँ, सुरुमा समरको यसरी लेखेँ मैले SUMMER समर छ। अब समरको पहिलो लेटरमा एक स्टेप घटाएको छ, अथवा यहाँनिर लेख्दा अझै राम्रो होला है। ल समरको यहाँनिर मैले लेखिदिन्छु, समरको सुरुमा एक स्टेप घटाएर R बनायो, U लाई जस्ताको तस्तै झार्दियो र बीचको जुन दुईवटा छ, यो बीचको जुन दुईवटा छ, यो बीचको दुईवटालाई के गर्यो त एक एक स्टेप बढायो, +1 गर्यो भने यो NN हुन जान्छ। यसलाई जस्ताको तस्तै छोड्यो, यहाँ E भयो, यसलाई जस्ताको तस्तै छोड्यो, R भयो। भनेपछि फर्स्टलाई अब कुन कुनलाई चाहिँ चेन्ज गर्नु पर्यो हेर्नु पर्यो। फर्स्टलाई, थर्डलाई र फोर्थलाई के गर्नु पर्ने रहेछ, चेन्ज गर्नु पर्ने रहेछ, अरूलाई जस्ताको तस्तै छोड्नु पर्ने रहेछ। अब विन्टरमा हेरौँ त, WINTER विन्टर छ भने विन्टरलाई एक स्टेप घटाउँदा के हुन्छ, STUV हुन जान्छ। यसलाई जस्ताको तस्तै झार्नु पर्यो, यसलाई एक स्टेप बढाउनु पर्यो थर्ड पोजिसनको, यसलाई एक स्टेप बढाउनु पर्यो, U आयो, अरूलाई जस्ताको तस्तै झार्नु पर्यो। भनेपछि VIOUER भनेर आयो हो, VIO यहाँनेरि UER भनेर तपाईहरुको आइरहेको छ। यसरी तपाईहरुले यो क्वेशन गर्न सक्नुहुन्छ। कति राम्रो छ हेर्नुस् त, कुन कुन पोजिसनमा जहिले पनि सबै चेन्ज हुन्छ भन्ने छैन, कुनै कुनै बेला कुनै कुनै पोजिसन मात्रै पनि चेन्ज हुन सक्छ। यसरी कुनै कुनै पोजिसन जुन चेन्ज भइरहेछ यस्तो आधारमा पनि के हुन्छ त तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसैगरी अर्को क्वेशन यहाँनेरि हेरौँ, स्क्रिनशट गर्दै जानु होला है, स्क्रिनशट गर्दै जानु होला। यहाँनेरि के दिएको छ भने क्वेशनमा QUEST क्वेस्ट, क्वेस्टको कोड के दिएको छ, NXBVQ भनेर दिएको छ। अब यहाँनेरि सोधिरहेछ REPLY रिप्लाईको कोड के हुन्छ भनेर भनिरहेछ। क्वेस्टको कोड भनेको NXBVQ भनेर छ। अब रिप्लाईको के हुन्छ भनेर सोधिरहेको छ। तपाईहरुले प्रयास गर्नु होला, कमेन्ट गर्नु होला। ओके, ल ट्राई गरौँ है त। अब यहाँनिर हेरौँ, यो जुन QUEST क्वेस्ट छ, यो क्वेस्टमा कति स्टेप घटाउनु पर्यो त हेर्नुस् त। यहाँनिर हेर्नुस् है त, क्वेस्टमा हामीले के गर्दाखेरि ठिक हुन्छ होला। अब यसो सोचौँ, अरे यार यो त मिलिरहेको नहुन सक्छ, यसो त्यही पनि ट्राई गरौँ। NOPQ यो त 3 स्टेप घटेन, 3 स्टेप घट्दा बल्ल यन आउँछ। अब U बाट के निकाल्नु पर्ने छ, X निकाल्नु पर्ने। U V W, U बाट V, V बाट W, W बाट X भनेपछि कति स्टेप जोड्नु पर्यो, 3 स्टेप, 3 स्टेप जोड्दा X आउँछ। अब E मा हेरौँ, E मा 3 स्टेप घटाउँदा E बाट D, D बाट C, C बाट B, B आयो। यसमा कति स्टेप जोड्नु पर्यो, 3 स्टेप जोड्नु पर्यो। 19 मा 3 स्टेप जोड्दा 22, 22 हुन्छ भने 22 भनेको V हुन्छ। फेरि 3 स्टेप घटाउँदा T मा 3 स्टेप घटाउँदाखेरि के हुन जान्छ, 20 मा 3 स्टेप घटाउँदा 17 हुन जान्छ, Q आउन जान्छ, यो आउन गयो। यसो हेर्दा के भयो त यहाँनेरि -3 +3 -3 +3, यो कस्तो भयो, अल्टरनेट प्याटर्नमा गइरहेको छ। हेर्नुस् त, अल्टरनेट वेमा चाहिँ यो गइरहेको छ। अब रिप्लाईमा पनि त्यही गरौँ नि त, REPLY रिप्लाई छ, सुरुमा -3, पोजिसन अनुसार गयो भने सजिलो हुन्छ। जस्तै यसको 18, यसको 5, यसको 16, यसको 12, यसको 25, यहाँ -3 +3 -3 +3 र -3। अब हेर्नुस्, 18 मा 3 घटाउँदा 15, 5 मा 3 8, 16 मा 3 13, 12 मा 3 15, 25 मा 3 22, 15 मा कुन हुन्छ, O हुन जान्छ, 8 मा H हुन जान्छ, 13 मा कुन हुन्छ, यम हुन्छ, 15 मा कुन हुन्छ, O नै हुन जान्छ, 22 मा कुन हुन्छ, V हुन जान्छ। OHMOV भनेर आयो, ठिक छ, OHMOV भनेर आयो। यो तपाईहरुको करेक्ट एन्सर हुन जान्छ। यसरी अल्टरनेट तरिकाले पनि चेन्ज हुन सक्छ, स्क्रिनशट गरिहाल्नु होला। ओके, अब जान्छौँ हामी नेक्स्टमा। नेक्स्ट प्याटर्न भनेको तपाईहरुको के छ त, शिफ्टिङ प्याटर्न भनेर छ। टाइप 3 मा हाम्रो के आउन गयो त, टाइप 3 मा हाम्रो के आउन गयो, शिफ्टिङ प्याटर्न भनेर आउन गयो है त। टाइप 3 मा हाम्रो शिफ्टिङ प्याटर्न भनेर यहाँनिर आइरहेको छ। अब यहाँनिर हेर्नुस् है त, जस्तै यहाँनिर के भनेको छ, एक्जिक्युटिभ, EXECUTIVE, एक्जिक्युटिभको कोड यहाँनिर के लेखेको छ, TCIE, अनि यहाँनिर
UXVEE भनेर आइरहेको छ र यसले सोधिरहेको छ मौजोलियम MAUSOLEUM मौजोलियमको कोड के हुन्छ भनेर भनिरहेको छ है त मौजोलियमको कोड के हुन्छ मौजोलियमको कोड के हुन्छ भनेर सोधिरहेको छ अब यहाँनिर तपाईहरुले चिन्नु पर्यो कसरी काम भइरहेको छ भन्ने कुरा चिन्नु पर्यो ल हेर्नुस् है त सुरुमा तपाईहरुले काम के गर्न सक्नुहुन्छ भने यहाँनिरको लेटर्सहरु हेर्नु यसको लेटर र यसको लेटरमा केही चेन्ज छ त यो दुईटाको लेटर्सहरुमा केही चेन्ज छैन एउटै लेटर घुमिएको मात्रै छ अरु केही पनि भएको छैन यति कुरा तपाईहरुले थाहा भइसकेपछि के बुझ्नु भने लेटरहरु चाहिँ शिफ्ट भएको रहेछ है भन्ने कुरा थाहा पाउनुहुन्छ किनभने लेटरहरुको पोजिसन मात्रै चेन्ज भएको छ यहाँनिर जति लेटर छ यहाँ पनि त्यति नै लेटर छ यहाँ जस्तो लेटर छ यहाँ पनि त्यस्तै लेटर छ अब हेर्नुस् है त मानौ मैले यहाँनिर लेखे EXECUTIVE एक्जिक्युटिभ लेखे यहाँनिर लेखे मैले TCIUX VEE भनेर लेखे TCIUX VEE अब यो कहाँनेरि गयो त अथवा कहाँनेरि गइरहेको छ भन्ने कुराहरु तपाईहरुले यहाँनेरि बुझ्नु पर्यो है त अब यहाँनेरि कता कता गयो त कुन लेटर कहाँनेरि गयो भन्ने कुरा हेर्न सक्छ मेन प्रब्लम केले गर्छ नि यहाँनेरि तीनवटा ई छ यहाँनेरि तीनवटा ई छ यो तीनवटा ई चाहिँ कता कता गयो कुन ठाउँमा गयो भन्ने कुराहरु तपाईहरुको लागि आउन सक्छ हो कहाँनेरि गयो कुन कहाँनेरि गयो भन्ने कुराहरु आउन सक्छ यसको लागि सुरुमा लेटरको पोजिसन लेखौ मानौ मैले 1 2 3 4 5 6 7 8 9 भनेर मैले लेखे हो 9 भनेर लेखे अब यहाँनेरि मानौ यहाँनेरि थर्ड लेटर आयो यहाँनेरि थर्ड यो 9th जस्ताको तस्तै झरो 9th को 9th मै आयो यो टी भन्ने चाहिँ 6th लेटर यहाँनेरि आयो यो सी भनेको 4th लेटर यहाँनेरि आयो 6 भनेको 4th आई यहाँ 7th लेटर आउँदो रहेछ यो फर्स्ट को फर्स्ट मै आएको भनेर बुझौं है त फर्स्ट को चाहिँ फर्स्ट मै आयो भनेर बुझ्नु होला यु भनेपछि 5th लेटर आयो यक्स भनेपछि सेकेन्ड लेटर भी भनेपछि 8th लेटर भन्छ यो प्याटर्नमा चाहिँ के हुँदो रहेछ शिफ्टिङ हुँदो रहेछ अब एउटा कुरा तपाईहरुले के ख्याल गर्नुस् भने यस्तो खालको शिफ्टिङ सोध्यो भने यस्तो खालको शिफ्टिङ तपाईहरुले दिइरहेको छ नि के बुझ्नु पर्यो जुन अर्कोको हामीले कोडिङ सोधिरहेको छ नि त्यसमा पनि त्यति नै लेटर हुनुपर्छ नभए कुरै मिल्दैन कुरा बिग्रिन्छ 8 वटा लेटर भयो नि के गर्ने भन्ने कुराहरु हुन सक्छ त्यही भएर माथि जतिवटा लेटर छन् तल पनि त्यति नै वटा लेटर हुन जान्छ जस्तै अब हेर्नुस् मौजोलियम MAUSOLEUM मौजोलियम छ 1 2 3 4 5 6 7 8 9 यो छ अब फर्स्टमा 6th लेटर आउनु पर्यो 6th लेटर भनेपछि यल आउँछ 4th लेटर भनेको कुन आउँछ यस आउँछ LS त्यसपछि 7th लेटर आउँछ 7th लेटर भनेको ई आउँछ हो 7th लेटर भनेको ई आउँछ त्यसपछि फर्स्ट लेटर आउँछ फर्स्ट लेटर भनेको एम त्यसपछि 5th लेटर आउँछ 5th लेटर भनेको ओ त्यसपछि सेकेन्ड लेटर आउँछ ए आउँछ त्यसपछि 8th लेटर आउँछ यु आउँछ त्यसपछि थर्ड लेटर आउँछ थर्ड लेटर भनेको पनि यु नै आउँछ त्यसपछि 9th लेटर जस्ताको तस्तै झर्छ यम आउँछ LSEM OAUUM हो LSEM LSE अनि यहाँनेरि LSE अनि फर्स्ट लेटर आइरहेछ LSEM OAUUM भनेर यहाँनेरि आउन गयो यसरी तपाईहरुले बुझेर गर्न सक्नुहुन्छ अर्को तरिका यसलाई चिन्ने भनेको कस्तो भन्दा अप्सन अनुसार चिन्न सकिन्छ अप्सनमा कस्तो अक्षर दिएको छ त्यो पनि हेर्नु पर्यो अप्सनमा कहिलेकाहीँ अप्सन कस्तो हुन सक्छ भने हेर्नुस् है त अप्सनमा कस्तो हुन सक्छ भने यसको र यसको पोजिसन शिफ्ट पनि हुन सक्छ यो चाहिँ तपाईहरुले अप्सनबाट चिन्नु पर्यो र यसको लागि तपाईहरुले एउटा गल्ती गर्नुपर्ने नै हुन सक्छ जुन मैले यहाँनेरि गरेको छु यो तपाईहरुको अप्सन वाइज पनि मिल्नु पर्ने हुन सक्छ तपाईहरुले चाहिँ ओहो यो यसरी गर्नु भएको त सरले यस्तो हुनुपर्छ होइन तपाईहरुले अप्सनमा हेरेर पनि यसलाई मिलाउनु पर्ने हुन्छ कहिलेकाहीँ यो शिफ्टिङ भएर पनि सोधिरहेको हुन्छ यो केसेसहरु तपाईहरुले त्यहाँनेरिबाट हेरेर मिलाउनु पर्ने हुन्छ अब नेक्स्टमा जान्छु म नेक्स्ट प्याटर्न भनेको कस्तो छ भने टाइप 4 को तपाईहरुको अल्टरनेट प्याटर्न भनेर छ हेर्नुस् है त टाइप 4 मा तपाईहरुको के दिएको छ भने अल्टरनेट प्याटर्न दिएको छ जस्तै यहाँनेरि तपाईहरुको के दिएको छ भने बम्बई हेर्नुस् है त BOMBAY बम्बई भनेको यहाँनेरि के दिएको छ माई र माई भनेर दिएको छ हो अब तमिलनाडु
TAMILNADU तमिलनाडु भनेको यहाँनिर के दिएको छ MNU र MNU दिएको छ। अब सोधिरहेछ काठमाडौँको के हुन्छ KATHMANDU काठमाडौँको के हुन्छ भनेर सोधिरहेको छ। अब काठमाडौँको कोड के हुन्छ ल यसो तपाईहरुले कमेन्ट गर्नु त ल सबैजनाले हेरौँ त कतिजनाले मिलाउनु हुँदो रहेछ ल कमेन्ट गर्नुस्। ओके यहाँनिर हेर्नुस् है त बम्बईको यहाँनिर MYU मा आइरहेछ यो तेस्रो लेटर यो छैठौं लेटर हो तेस्रो र छैठौं लेटर आयो र यो दुईटा लेटर लियो यो दुईटा लेटर कतिचोटि रिपिट भयो यहाँ MY लेखो यही लेटर दुईचोटि तीन पटक यो MY रिपिट भयो। तमिलनाडुको थर्ड लेटर कुन छ यो थर्ड लेटर भयो 6 लेटर यन छ र 9th लेटर के छ यु छ MNU यो MNU कतिचोटि रिपिट भएको छ MNU कति तीन पटक रिपिट भएको छ भनेपछि हामीले मल्टिपल अफ 3 लिनु पर्यो 3 6 9 12 15 यस्तो खालको लिनु पर्यो। काठमाडौँको यहाँनिर के आउँछ थर्ड लेटर T आयो त्यसपछि A आयो यहाँ U आयो अब यसलाई कति पटक लेख्नु पर्यो तीन पटक TAU ताउ र TAU ताउ ओ यो चाहिँ तपाईहरुको के हुन जान्छ एन्सर हुन जान्छ। यहाँनिर हामीले अल्टरनेट लेटर्सहरु लिएका छौं र यही अल्टरनेट लेटर्सहरुको पोजिसन अनुसार के गरिरहेछौं त हामीले काम गरिरहेका छौं है त यो अल्टरनेट लेटर्सहरु अथवा अल्टरनेट लेटर्स अनुसारको भएको काम भयो। त्यसैगरी यहाँनिर अर्को क्वेशन म तपाईहरुलाई लेखिदिन्छु मानौ यहाँनिर BUTWAL जुन बुटवल छ यो बुटवललाई के लेख्यो UWL भनेर लेख्यो। त्यसैगरी तानसेनलाई TANSEN तानसेनलाई के लेखेको छ यहाँनिर ASN भनेर लेख्यो ASN भनेर लेख्यो। अब सोधिरहेछ पोखरालाई के लेखिन्छ POKHARA पोखरालाई के लेखिन्छ भनेर सोधिरहेछ ल सबैजनाले कमेन्ट गर्नु होला के हुन्छ होला बुटवलको UWL आइरहेछ तानसेनको ASN आइरहेछ पोखराको के हुन्छ ओके ल तपाईहरुले हेर्नुभयो होला। अब यसमा हेरौँ त UWL आइरहेछ यहाँ U छ यहाँ W छ यहाँ L छ यो सेकेन्डमा छ यो फोर्थमा छ यो सिक्स्थमा छ भनेपछि अब यसलाई लिएर के गर्नु पर्यो यहाँ UWL लेख्यो फेरि UWL यो जुन UWL छ यसलाई दुई पटक लेख्यो। त्यसैगरी यसको सेकेन्डमा A छ यसको फोर्थमा S छ र यसको सिक्स्थमा N छ भन्छ ASN यहाँनिर ASN लेख्यो। यसको सेकेन्डमा कुन छ यसको सेकेन्डमा O छ यसको फोर्थमा कुन छ H छ यसको सिक्स्थमा कुन छ R छ। अब 8th पोजिसनमा त कुनै लेटर छैन भन्छ यहाँ OKR लेख्दाखेरि चाहिँ हाम्रो करेक्ट एन्सर हुन जान्छ OKR हुन जान्छ। यसरी लेख्न सकिन्छ हामीले OKR भनेर हामीले यहाँनिर लेख्यौं यसरी OHR आइ एम रियली सरी यहाँ OHR है त OHR यसरी लेख्न सकिन्छ OHR भनेर लेख्न सकिन्छ हैन दुई पटक यहाँनिर रिपिट भएको छ है त ओके। यसरी तपाईहरुले इभन पोजिसनमा भएको लेटर्सहरु हेरेर काम गर्न सक्नुहुन्छ इभन पोजिसनमा भएको। त्यसैगरी अर्को कुन प्याटर्न छ भन्दा हाम्रो टाइप 5 मा आउने प्याटर्न भनेको हाफ प्याटर्न भनेर छ हेर्नुस् है त टाइप 5 मा आउने भनेको कस्तो छ त हाम्रो हाफ प्याटर्न सिरिज भनेर छ। हाफ प्याटर्न भनेको चाहिँ कस्तो हो भने जेनरली यो चाहिँ कस्तोको लागि हुन्छ त यदि नम्बर अफ लेटर्स भनेको इभन छ यदि नम्बर अफ लेटर्सहरु के छन् त इभन छन् भने त्यतिबेला हामीले यो हाफ प्याटर्न सिरिज अनुसार के गर्न सक्छौं काम गर्न सक्छौं। यहाँनिर जस्तै कस्तो लेखिएको छ SYSTEM सिस्टम भनेको यहाँनिर SYSMET सिस्मेट लेखेको छ भने NEARER नियररलाई तपाईको यहाँनिर AENRER लेखेको छ AENRER लेखेको छ। त्यसैगरी फ्र्याक्सन FRACTION जुन फ्र्याक्सन छ यो फ्र्याक्सनको कोड चाहिँ के हुन्छ भनेर सोधिरहेको छ। अब एकचोटी प्रयास गर्नु यसलाई हाफ प्याटर्नमा यहाँनिर अब कसरी यो भइरहेको छ यसो हेर्ने अक्षरहरुमा केही परिवर्तन भएको छैन लेटर्सहरुमा केही चेन्ज भएको छैन जस्ट यहाँनिर लेटर्सहरुलाई कुनै तरिकाले मिलाएर राखिएको छ।
हो यति कुरा बुझेर तपाईहरुले गर्नु नि मज्जाले यो कुरा मिल्छ। जस्तै यहाँनिर यसो हेर्नुस् त तपाईहरुको के छ, जुन सिस्टम छ सिस्टमलाई दुई दुईवटा बन्चमा लगौं SYS र TEM मा। यदि यो सिस्टमको सिसलाई अपोजिट बनाउने हो, उल्टोबाट लेख्ने हो भने SYS हुन जान्छ र TEM लाई उल्टोबाट लेख्नु हो भने MET हुन जान्छ, सिसमेट भनेर आयो। त्यसैगरी नियररको पनि NEA लेख्यो र RER लेख्यो भने के हुन जान्छ, यो AEN हुन जान्छ र यहाँनिर RER हुन जान्छ, AEN RER। भनेपछि यसरी तपाईहरुले दुईटा बन्डलमा डिभाइड गर्नु पर्यो। अब फ्र्याक्सनलाई हेर्नुस् त FRACTION, फ्र्याक्सनलाई पनि दुईटा दुईटा बन्डलमा डिभाइड गर्नु पर्यो। ठ्याक्कै इभन नम्बर भने ठ्याक्कै दुई भाग लाउन सकिन्छ नि, हो यसरी दुई भाग लाउनु पर्यो। फ्र्याक्सनको अब यहाँनिर CARF हुन जान्छ र यहाँनिर NOIT हुन जान्छ, CARF NOIT हुन जान्छ। हो यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। ठ्याक्कै आधा आधा भागमा विभाजन गरेर जुन काम गरिरहेछौं यही गर्नु पर्यो। त्यही भएर इभन नम्बर अफ लेटर्स हुनुपर्छ भनेर तपाईहरुलाई भनेको हो है त। ओके ल, यस्तै खालको अर्को क्वेशन पनि हामीले हेर्न सकिन्छ। यस्तै खालको अर्को क्वेशन भनेको मानौ यहाँ क्वेशनमा के छ भन्दाखेरि RANDOM र्यान्डम जुन छ, RANDOM र्यान्डमलाई हामीले के लेखिरहेका छौं, नार्मोड भनेर लेख्यौं। हेर्नुस् है त, र्यान्डमलाई हामीले NARMOD नार्मोड भनेर लेख्यौं भने सिभिलाइजेसनको के हुन्छ भनिरहेछ, सिभिलाइजेसनको के हुन्छ भनेर यहाँनिर सोधिरहेको छ। अब यसको उत्तर भन्नु ल सबैजनाले, र्यान्डमको नार्मोड हुन्छ भने सिभिलाइजेसनको के हुन्छ भनेर यसले सोधिरहेको छ। अब के हुन्छ होला त, तपाईहरु सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, यसको एन्सर के हुन्छ कमेन्ट बक्समा त्यहाँ कमेन्ट गर्नु होला, यसको एन्सर के निक्ल्यो कसरी निक्ल्यो। किनभने हामी यहाँनिर डिस्कसन गरिरहेका छौं, यो हाम्रो जुन कोडिङ डिकोडिङ छ यसलाई हामीले पुरै तरिकाले बुझ्ने प्रयास गरिरहेका छौं। त्यही भएर एकदम तपाईहरु चाहिँ के गर्नुस् भन्दाखेरि मैले एउटा फ्री लेक्चर हेरिरहेको छु भन्दा नि मेरो पढाइको कुरा हो, मैले एकदम डेडिकेटेड भएर पढ्नु पर्छ भनेर तपाईहरुले लाग्नु होला। जस्तै यहाँ र्यान्डममा के छ हेर्नुस् है त, र्यान्डमलाई दुई भाग लगाउँ RAN र DOM। र्यानको उल्टो के हुन्छ, NAR हुन्छ र डोमको उल्टो MOD हुन्छ। हेर्नुस् त नार्मोड भनेर आयो। अब सिभिलाइजेसनलाई हेर्नु त, सिभिलाइजेसनमा कतिवटा अक्षर छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 वटा छन्, 6 बनाउने। CIVI 1 2 3 4 LI यो एउटा भयो, ZATION यो अर्को भयो। यसलाई उल्टोबाट लेख्नु त ILI VIC, ILI VIC, यतापट्टि NOITAZ भनेर छ। ओ यो तपाईको हुन्छ ILI VIC NOITAZ। यसरी तपाईहरुको सही उत्तर आउन जान्छ। ल यसलाई ढ्याक्कसँगले स्क्रिनशट गरिहाल्नु। यो बुझ्नुभयो होला सबैजनाले। के गर्नु पर्यो, यस्तो क्वेशन आयो भने यसरी तपाईहरुले डिभाइड गर्नु पर्यो। अब यहाँ यदि 14 वटा थियो भने 7 7 वटा बनाउनु पर्यो, 16 वटा थियो भने 8 8 वटा बनाउनु पर्यो। यसरी क्वेशनमा कसरी सोधेको छ त्यसरी हुन सक्छ। क्वेशनमा कहिलेकाहीँ दुई दुई वटाको भागमा डिभाइड के नम्बरले डिभाइड गरेर चाहिँ यो उल्टेको छ त्यसलाई हेर्नु पर्यो। कहिलेकाहीँ दुई दुई वटामा पनि भएको हुन सक्छ हैन, हो त्यो कुरा त बुझेर गर्नु पर्यो नि त है। ओके ल नेक्स्टमा जाउँ हामी। नेक्स्ट टाइप भनेको तपाईहरुको कस्तो हुन सक्छ भने कन्सोनेन्ट अथवा भावेल प्याटर्नमा हुन सक्छ। यो हाम्रो टाइप 6 भनेको कस्तो हुन सक्छ, कन्सोनेन्ट अथवा भावेल प्याटर्नमा पनि तपाईहरुको यहाँनेरि हुन सक्छ। अब यो कन्सोनेन्ट अथवा भावेल प्याटर्न भनिसकेपछि कस्तो हुन मान्छ भने भनौं, क्वेशनमा के दिएको छ, PERSON पर्सनलाई के कोड गरिएको छ, RCTUMP भनेर कोड गरिएको छ भने युनियनलाई के कोड गरिन्छ भनिरहेछ, UNION युनियनलाई के कोड गरिन्छ भनिरहेछ। ल एकपटक सबैजनाले प्रयास गर्नु त, यो पर्सनलाई RCTUMP गरिन्छ भने युनियनलाई के गरिन्छ भनेर सोधिरहेछ। प्रश्न एकदमै सरल छ, केही पनि गाह्रो छैन, एकदम सहज ढंगले तपाईहरुले मजाले मिलाउन सक्नुहुन्छ, केही पनि गाह्रो छैन। ल हेर्नुस् है त, जस्तै यहाँनिर जुन पर्सन दिएको छ यसलाई अब यसरी लेखौं। यहाँनिर मैले लेखे PERSON पर्सन लेखे र यहाँनिर RCTUMP भनेर लेखे। हेर्नुस् त, यो P भनेको कति हुन जान्छ, 16, यो 5 हुन जान्छ, यो 18 हुन जान्छ, यो 19 हुन जान्छ, यो 15 हुन जान्छ, यो 14 हुन जान्छ। यतापट्टि 18, यो 3 छ, यो 20 हुन गयो, यो भनेको कति हुन जान्छ, 21 हुन जान्छ, यो भनेको तपाईहरुको 13 हुन जान्छ, यो भनेको 16 हुन जान्छ। अब हेर्नुस् त, यहाँबाट यहाँ 2 बढ्यो,
यहाँ 2 घट्यो, यहाँनिर 2 बढ्यो, फेरि यहाँनिर 2 बढ्यो, यहाँनिर 2 घट्यो, यहाँनिर 2 बढ्यो। एउटा कुरा तपाईहरुले यहाँ के ख्याल गर्नु होला हेर्नुस् त, जुन कन्सोनेन्ट छ नि जस्तै पी आर एस एन, हेर्नुस् त यो पी आर एस एन के भइरहेछ, कन्सोनेन्ट लेटरहरु चाहिँ 2 ले बढिरहेको छ, कन्सोनेन्टहरु चाहिँ 2 ले बढिरहेको छ। तर जुन हाम्रो भवेल छन्, भवेल ई र ओ चाहिँ यो 2 ले घटिरहेको छ। यसको मतलब कन्सोनेन्टलाई 2 ले बढाउनु पर्यो, भवेललाई 2 ले घटाउनु पर्यो। के अरे, कन्सोनेन्टलाई 2 ले बढाउनु पर्यो, भवेललाई 2 ले घटाउनु पर्ने हुन्छ। भनेपछि अब यहाँनिर हेर्नुस्, युएनआईओएन युनियन छ, युएनआईओएन। ओके, यु भनेको कति हो, 21, यु भनेको 21 भयो, एन भनेको कति हुन जान्छ, 14 हुन जान्छ, आई भनेको तपाईहरुको 9 हुन्छ, यो 15 हुन जान्छ, यो 14। अब युनियन, यो त के हो त, भवेल हो, -2 गर्नु पर्यो, एन कन्सोनेन्ट 2 गर्नु पर्यो, +2, यो कन्सोनेन्ट +2 गर्नु पर्यो, यो भवेल हो, -2 गर्नु पर्यो। सरी, आई भनेको पनि भवेल हो, आई भने चाहिँ भवेल भयो, यसलाई पनि -2 नै गर्नु पर्यो। एन भनेको कन्सोनेन्ट भयो, +2 गर्नु पर्यो। 19 भनेको कुन हुन जान्छ, यहाँ 19 आउँछ, यहाँ 16 को आउँछ, यहाँ 7 को आउँछ, यहाँनिर 13 को आउँछ, यहाँ 16 को आउँछ। भन्छ 19 भनिसकेपछि यस हुने भयो, 16 भनिसकेपछि यहाँनिर ओपी आउन जान्छ, 7 भनिसकेपछि यहाँनिर जी आउन जान्छ, 13 भनिसकेपछि यम आउन जान्छ, र 16 भनिसकेपछि फेरि पी नै आउन जान्छ, एसपीजी एमपी भनेर आउन जान्छ। यसरी कन्सोनेन्ट भवेल अनुसार पनि यस्तो खालको तरिकाले पनि तपाईहरुको प्याटर्न्सहरु के भइरहेको हुन्छ, डिफाइन्ड भइरहेको हुन्छ। यस्तो कुराहरुलाई पनि के गर्नु पर्यो, तपाईहरुले एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैगरी यसको अर्को इम्पोर्टेन्ट क्वेशन म तपाईहरुलाई देखाउँछु। क्वेशनमा के दिएको छ भने, मानौ FRUIT फ्रुट भनेको कति दिएको छ, 30/44 दिएको छ। अब सोधिरहेछ म्याङ्गोको कोड के हुन्छ भनिरहेछ। हेर्नुस् है त, म्याङ्गोको कोड के हुन्छ। अप्सन ए मा दिएको छ तपाईहरुलाई 16/33, बी मा दिएको छ तपाईहरुलाई 16/34, सी मा दिएको छ तपाईहरुलाई 16/35 र डी मा दिएको छ तपाईहरुलाई 16/36 भनेर दिएको छ। अब यसो प्रयास गर्नु, यहाँनिर कसरी भइरहेछ होला, एकचोटी ट्राई गर्नु, यसो 5-10 सेकेन्ड सोच्नु, 5-10 सेकेन्ड सोचेर यसको एन्सर मलाई यहाँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला सबैजनाले, है त, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ल हेरौँ त यहाँनिर कसरी काम भइरहेको छ। ओके, ल हेर्नु होला सबैजनाले। यसको कोड कसरी निक्लेको छ भने, माथि गर्नु पर्यो सम अफ भवेल्स, माथि गर्नु पर्यो सम अफ भवेल्स, तल गर्नु पर्यो सम अफ कन्सोनेन्ट। माथि सम अफ भवेल्स गर्नु पर्यो, तल सम अफ कन्सोनेन्ट। जस्तै FRUIT फ्रुटमा यो एफ आर र टी भनेको कन्सोनेन्ट हो। अब एफ भनेको कति हो, 6 हो, आर भनेको 18, टी भनेको 20। भन्छ इधर सबैलाई जोड्दा कति हुन जान्छ, 24 र 20 ले 44 हुन जान्छ। अब यहाँनिर अर्को के आइरहेको छ, अर्को यु र आई आइरहेको छ। यु भनेको 21, आई भनेको 9 भन्छ 30, र यसले कति दियो त, यसलाई डिभाइड गर्दा 30/44 आउन गयो। अब म्याङ्गोमा हेरौँ, MANGO म्याङ्गो जुन छ, म्याङ्गोमा कन्सोनेन्ट भनेको यम, एन र जी छ, यम, एन र जी छ। यम भनेको 13 भयो, एन 14 भयो, जी भनेको 7, भन्छ 20 र 14 ले 34। अब अर्को ए र ओ छ, ए भनेको 1, ओ भनेको 15, 16, भन्छ यहाँ कति आयो त, 15 16 भन्छ 16/34। तपाईहरुको उत्तर कति हुँदो रहेछ, 16/34 हुँदो रहेछ। यसरी उनीहरुको प्लेस भ्यालुहरु जोडेर, प्लेस भ्यालुहरु जोडेर के गरेको छ त, एन्सर निकाल्न गएको छ। प्लेस भ्यालुहरु राम्रोसँग जोडेर तपाईहरुको चाहिँ यहाँनेरि एन्सर निकाल्न गएको छ। के गाह्रो छ, केही पनि गाह्रो छैन, एकदम सरल ढंगले तपाईहरुले गर्न सक्नुहुन्छ। अब नेक्स्ट टाइपमा यहाँनेरि तपाईहरुको के आउन जान्छ भने, टाइप 7 मा तपाईहरुको कमन कोडिङ भनेर आउँछ है। टाइप 7 मा तपाईहरुको के आउँछ त, कमन कोडिङ भनेर आउँछ। सामान्यतः यो कमन कोडिङको क्वेशन्सहरु भनेको कस्तो हुन्छ भन्दाखेरि सिम्पल क्वेशन हुन्छ। सिम्पल क्वेशन्सहरु कुनै तरिकाले के गरेको हुन्छ, त्यहाँ पोजिसनहरुको डिपेन्डेन्ट भन्दा पनि अक्षरहरुलाई नि कुनै अर्को तरिकाले लेखिन्छ र त्यही अनुसारको कोडिङ गर्नुपर्ने हुन्छ। जस्तै एउटा क्वेशन म दिन्छु, मानौ SUGAR सुगरलाई के लेखियो त, सुगरलाई FKLPT लेखियो। हेर्नुस् है त, FKLPT भनेर लेखियो भने GURUS गुरुजलाई के लेखिन्छ भनिरहेको छ।
FKLPT लेखिन्छ भने गुरुजलाई। अब हेर्नुहोस् त यसबाट F, U बाट K, G बाट L, A बाट P, R बाट T यो त निकाल्न सकिँदैन, सम्भव छैन। भनेपछि अब यहाँनेरि कुनै तरिकाले कोडिङ गरिएको छ। अर्को कुरा हामीले जे को कोड सोधिरहेको छ त्यो माथिकै लेटरहरू मिलिरहेछ कि हैन त। गुरुजको G यहाँबाट, U यहाँबाट, R आइरहेछ, U आइरहेछ, S आइरहेछ, माथिकै लेटरहरू छन्। अब यसो हेर्दाखेरि यदि S लाई F कोड गरिन्छ, U लाई K कोड गरिन्छ, G लाई L कोड गरिन्छ, A लाई P कोड गरिन्छ र R लाई T कोड गरिन्छ भने अब गुरुजमा हेर्नुस् त जुन GURUS गुरुज छ, गुरुजको G लाई यो L हुने भयो, U भनेको के हुने भयो, K हुने भयो, R भनेको के हुने भयो, T हुने भयो, U भनेको के हुने भयो र S भनेको F हुने भयो। भनेपछि LKTF TKF हुन्छ। LKTKF भनेर तपाईहरुको आउन जान्छ। यसरी तपाईहरुले मज्जाले काम गर्न सक्नुहुन्छ है त। अर्को एउटा क्वेशन हेरौँ यस्तै टाइपको। नेक्स्ट क्वेशन हेरौँ यहाँनेरि। मानौ क्वेशनमा के छ भने ROSE रोज भनेको तपाईहरुलाई FHBA भनेर दिएको छ। रोज भनेको FHBA भनेर दिएको छ। त्यसैगरी CHAIR चेयर, चेयर भनेको तपाईहरुलाई के दिएको छ GCDEF भनेर दिएको छ। अब सर्च भनेको के हुन्छ भनेर छ SEARCH। अब यो पनि अगाडिकै जस्तो यसो चेक गर्नु त। यहाँबाट हेर्नुस् SE अनि यहाँ ARCH सर्च मिलिरहेछ नि, यसरी भेट्नुहुन्छ के तपाईहरुले। अब यहाँनेरि रोजको हेर्नुस्, रोजको R लाई के कोड गरिएको छ F, O लाई के कोड गरिएको छ H, S लाई के कोड गरिएको छ B र E लाई के कोड गरिएको छ A। त्यसैगरी CHAI अब R मा त एउटै भयो। C को कोड G छ, H को कोड C छ, A को कोड D छ र I को कोड E छ, R को त R F छँदै छ। अब सर्चमा S भनेको के हुने भयो, S भनेको B हुने भयो, E भनेको के हुने भयो A हुने भयो, A भनेको के हुने भयो D हुने भयो, R भनेको के हुने भयो R भनेको F हुने भयो, C भनेको के हुने भयो G हुने भयो र H भनेको C हुने भयो BADFGC। यसरी तपाईहरुले कोडिङ गर्न सक्नुहुन्छ। केही गाह्रो छ त? यहाँनेरि मलाई लाग्छ तपाईहरुलाई केही पनि गाह्रो भएको छैन। एकदम सरल ढंगले एकदम सरल रूपमा तपाईहरुले बुझिराख्नु भएको छ है त। अब यहाँनेरि अब हामी हाम्रो लास्ट प्रकारको सिरिज हेर्न गइरहेछौं। अरु विभिन्न प्रकारको सिरिजहरु छन्, अरु विभिन्न प्रकारको सिरिजहरु छन् जुनको लागि चाहिँ हामीले अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। यो सबै चाहिँ हामी म्याथको क्लासेसमा अध्ययन गरिहाल्छौं है त। क्लासेसहरु जोइन गर्न सक्नुहुन्छ। हाम्रो अर्को के छ भने क्रिस क्रस प्याटर्न भनेर छ। हाम्रो यो भनेको टाइप A2 क्रिस क्रस प्याटर्नमा जान्छ। यो क्रिस क्रस प्याटर्न भनेको मेनली अड नम्बर अफ लेटर्सहरु छ भने क्रिस क्रस प्याटर्न हामीले लगाइरहेको हुन्छौं। जस्तै क्वेशन हेरौं। क्वेशनमा यहाँनेरि के छ भन्दाखेरि मानौ स्मार्ट भनेर आएको छ, SMART स्मार्ट भनेर यसलाई के आएको छ NTBUS ल NTBUS भनेर आयो। अब स्टाइललाई के कोड गरिन्छ भनिरहेछ। स्टाइललाई के कोड गरिन्छ हेर्नुस् है। स्मार्ट छ NT बस भनेर लेखेको छ, स्मार्ट छ NT बस भनेर लेखेको छ। यदि तपाईहरुको चाहिँ क्रिस क्रस प्याटर्नमा 5 वटा लेटर आएको छ भने 5 वटा लेटर आएको छ भने त्यसलाई 212 को प्याटर्नमा लानु होला। 5 वटा लेटर आएको छ भने 212। यदि 7 वटा लेटर आएको छ भने 313 को प्याटर्नमा सामान्यतः यसरी डिभाइड गरिन्छ। त्यसैगरी 9 वटा लेटर आएको छ भने 414 को प्याटर्नमा लाग्नु पर्यो। यदि 11 आएको छ भने तपाईहरुको 515 को प्याटर्नमा यसरी लाग्नु पर्यो। 5 वटा आएको छ। अब तपाईहरुले के गर्नु पर्यो SM लाई एकतिर राख्नु भो, A लाई एकतिर राख्नु भो, RT लाई एकतिर राख्नु भो। अब यिनीहरुलाई क्रिस क्रस गर्नु, यिनीहरुलाई क्रिस क्रस गर्नु, पोजिसन चेन्ज गर्नु। M र S को पोजिसन चेन्ज भयो। यो A जस्तोको तस्तै झरो। यहाँ अब पोजिसन चेन्ज हुन्छ। यहाँ T आउँछ, यहाँ R आउँछ। अब सबैले एक एक स्टेप बढाउनु। M लाई एक स्टेप बढाउँदा N, S लाई एक स्टेप बढाउँदा T, A लाई एक स्टेप बढाउँदा B, अनि यो T लाई एक स्टेप बढाउँदा U र R लाई एक स्टेप बढाउँदा के आइरहेछ S। NTBUS आयो कि आएन? हो यसरी यो प्याटर्नमा तपाईहरुले डिभाइड गरेर काम गर्नु पर्यो। हेर्नुस् त यस्तो इम्पोर्टेन्ट ट्रिकहरु तपाईहरुले जहीँ सिक्न पाउनु हुँदैन। तपाईहरुले क्लास लिनु भयो भने अझै सजिलो हुन्छ। अब स्टाइललाई हेरौं। यहाँनेरि ST लेखियो, Y लेखियो, LE लेखियो। अब यिनीहरुलाई क्रिस क्रस गरौँ। यहाँ T आयो, यहाँ S आयो, यहाँ Y आयो। अब यहाँनेरि के आउँछ, यहाँ यसरी क्रिस क्रस भयो, यहाँ E आयो, यहाँ L आयो।
प्रत्येकले एक एक स्टेप बढाऊ। यहाँ एक स्टेप, टी लाई यु एक स्टेप बढाउँदा यु को टी, वाई को जेड, ई लाई एक स्टेप बढाउँदा यफ र यल को के आउँछ, यम आउँछ, युटी जेड एफएम भनेर आउँछ, युटी जेड एफएम भनेर तपाईहरुको आउँछ। अब आजको हाम्रो लास्ट क्वेशन छ, मानौ COLLEGE कलेजलाई के लेखिन्छ, MPDKFHF, MP हो है यो, MP अनि DKFHF, DKFHF भनेर छ भने तपाईहरुको स्कुल्सलाई SCHOOLS स्कुल्सलाई के लेखिन्छ भनेर भनिरहेको छ। यसको उत्तर सबैले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यसको उत्तरहरु चाहिँ सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नु होला र थाहा पाउनुहुन्छ कि ओके राइट छ कि रङ छ भन्ने कुराहरु हामीले फर्स्ट मेसेजमा जेनरली पिन गरेर राखेको हुन्छौं है त। अब आजको लागि यति नै। यदि तपाईहरु चाहिँ म्याथको क्लासेसहरु जोइन गर्न चाहनुहुन्छ, अब यसको अरु धेरै 10-15 अझै टाइप्सहरु छ जुन हामीले एकदम बृहत रूपमा स्टडी गर्नुपर्ने हुन्छ, किनभने म्याथमा कस्तो क्वेशन फस्छ, यहीबाट आउँछ, यही प्याटर्नको आउँछ भन्न सकिँदैन के। त्यसैले सबै कुरालाई एकदम राम्ररी गहन रूपमा अध्ययन गर्न जरुरी छ है त। यदि तपाईहरु म्याथको क्लास लिन चाहनुहुन्छ भने तपाईहरुले हामीलाई कल गर्न सक्नुहुन्छ अथवा WhatsApp भाइबरमा 9745699899 तथा 9849595895 को WhatsApp तथा भाइबरमा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ।